सबैलाई जय मसीह। मण्डलीको गुरुबाहरू, विश्वासी जनहरू र अगुवाहरूलाई आज हामी फेरि अन्त्यको समय अगमबाणीहरू र हाम्रो समाजको 12औं भागमा परमेश्वरको वचनबाट चर्चा गर्न लागिरहेको छौँ। यसको मूल उद्देश्य चाहिँ अन्त्यको समयलाई हामीले परमेश्वरको वचनमा आधारित भएर बुझ्नको निम्ति गरिएको यो एउटा प्रयत्न हो। आज म तपाईहरुलाई 5 नम्बरमा मण्डलीमाथि सतावट विषयमा बताउने छु। त्यसपछि आज नै हामी भ्याउँछौं होला मण्डली र विश्वासमा विचलन, यो दुईटा विषयमा हामी चर्चा गर्न लागिरहेको छौं। हामी सबैलाई थाहा छ ख्रिस्चियन मतमाथि, ख्रिस्चियन मण्डलीमाथि सुरुवाती दिनहरुदेखि नै सतावट, अप्ठ्यारोहरू, बाधा अडचनहरू आइ नै रहेको छ। पुरानो नियमलाई हेर्नु हो भने हामीले प्रशस्त मात्रामा देख्न सक्छौं कि इस्राएलीहरूमाथि छिमेकीहरूबाट प्रशस्त हेला होचो हुने, आक्रमण हुने अनि सतावट हुने कुराहरू पनि थियो। वास्तवमा बाइबललाई हामीले साङ्गो पाङ्गो भन्नाले सम्पूर्ण रूपमा बुझ्दाखेरि मानिसहरूमाथि जो सतावट आउँछ, जो बाधा आउँछ, त्यसलाई परमेश्वरले चाहिँ मानिसहरूको पतनपछि, मानिसहरूको अनाज्ञाकारीद्वारा भएको प्रवृत्ति र कार्यहरूले परमेश्वरलाई नै सतावट गरेको छ भन्ने कुरा हामी बुझ्दछौं। अब येशूको वचनलाई हामीले हेरौं। येशूले के भन्नुभयो भन्दा आफूलाई पछ्याउने चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई संकष्टहरू आउनेछ अनि विश्वासीहरूले सतावटहरू भोग्नेछन् र तिमीहरूले जे संकष्टहरू भोग्छौ, मृत्युसम्मै तिमीहरूले पीडाहरूलाई सहनु पर्नेछ अनि तिमीहरूलाई घृणा गरिनेछ। त्यो चाहिँ वास्तवमा तिनीहरूले तिमीहरूलाई गरेको नभएर त्यो सतावट चाहिँ ममाथि नै गरिएको। अर्थात् येशूलाई पछ्याउने साँचो विश्वासीहरूले जुन सतावट भोग्नुपर्छ, हेलाहोचो भोग्नुपर्छ, भेदभावहरू भोग्नुपर्छ, पक्षपात भोग्नुपर्छ, तिनीहरूको न्याय गरिदिँदैन, यो सबै कुराहरू चाहिँ परमेश्वरले पनि अनुभूति गर्नुहुन्छ। यो सबै कुराहरूको पीडा चाहिँ परमेश्वर माथि पनि पर्छ। अनि त्यसै भएर येशूले भन्नुभयो, तिमीहरूलाई होइन, वास्तवमा तिनीहरूले चाहिँ ममाथि नै यो पक्षपात गरिरहेछन्। यसको अर्थ तपाई र मैले हाम्रो मानवीय संवेदनाले, हाम्रो हृदयमा भएको हाम्रो भावना, हाम्रो विचारले के कुरालाई थाहा गर्छ भने परमेश्वर, हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ हामीसँग कति धेरै गाँसिनु भएको छ, यो कुरा हामी थाहा पाउँदछौं। जब हामी सतावटमा हुन्छौं, दुःखमा हुन्छौं, कष्टमा हुन्छौं, हामीले पाइरहेको सतावट र दुःखहरू परमेश्वर कहाँ हुनुहुन्छ नि? किन मलाई यो संकष्ट? मैले के बिगारेको थिएँ र? मैले कसको के हानि नोक्सानी गरेर? भन्ने किसिमको जो भावना आउँछ, अनि त्यो कुरा, त्यो भावना, त्यो पीडा चाहिँ प्रभु येशूले पनि हामीले जसरी त्यसलाई अनुभूति गर्छौं, परमेश्वर येशू ख्रीष्टले पनि त्यसरी नै अनुभूति गर्नुहुने हुँदा प्रभुले भन्नुभयो, वास्तवमा तिनीहरूले तिमीहरूलाई होइन, मलाई नै घृणा गरिरहेछन्, सताइरहेछन्। हामी मत्तीको पुस्तक 24 अध्यायको 9 र 10 पद पढ्ने छौं। त्यहाँ प्रभु येशू ख्रीष्टको वचन यस्तो छ, तब तिनीहरूले तिमीहरूलाई संकष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ।
प्रियजनहरू, हामीलाई थाहा छ येशू ख्रीष्टलाई पछ्याउने चेलाहरूमध्ये जो 12 जना प्रेरितहरू थिए र अरू धेरै चेलाहरू, यी 12 जना प्रेरितहरू कोही पनि आफ्नो स्वाभाविक मृत्यु मर्न पाउनु भएन। उहाँहरू कुनै न कुनै देशमा, कुनै न कुनै सरकारद्वारा, समूहद्वारा, कुनै न कुनै मतद्वारा, धार्मिक मतद्वारा उनीहरू माथि सङ्कष्ट ल्याइयो। उनीहरू सबैको मृत्यु चाहिँ स्वाभाविक नभएर मानिसहरूद्वारा, शासकीय प्रणालीद्वारा उनीहरूले त्यो मृत्यु भोग्नु पर्यो। प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दा संसारले तिमीहरूलाई सङ्कष्टमा पार्नेछ। त्यो सङ्कष्ट के हो? त्यो सङ्कष्टको रूपहरू, स्वरूपहरू स्थानीय व्यवहारहरू फरक फरक हुन्छ। जस्तो चेलाहरूलाई घृणा गरियो, भेदभाव गरियो, पक्षपात गरियो, चेलाहरूलाई न्याय गरिएन। योभन्दा अगाडिको अवस्थामा पहिलो शताब्दीमै जब चेलाहरूले सुसमाचार प्रचार गर्दै, त्यो सुसमाचार चाहिँ राज्यको सुसमाचार थियो। त्यो सुसमाचारले मानिसहरूको धार्मिकतालाई कसरी सफल पार्दछ भन्ने कुरा त्यो सुसमाचारमा हुन्थ्यो। एउटा व्यक्ति जो चाहिँ परमेश्वरको सृष्टि हो, अनि परमेश्वरले सृष्टिमा त्यो व्यक्तिलाई उपभोग गर्न दिनुभएको, आशिषको रूपमा दिनुभएको सबै थोक वस्तुहरू उपभोग गर्दा उसले कसरी परमेश्वरलाई आदर गर्नुपर्छ, परमेश्वरको स्थान राख्नुपर्छ र परमेश्वरको इच्छालाई पालना गर्नुपर्छ भन्ने कुराहरू जब त्यो सुसमाचारले मानिसहरूलाई शिक्षित तुल्याउँदै गयो, अनि विभिन्न देशमा विभिन्न परिस्थितिहरूमा शासकहरूले त्यो सुसमाचार चाहिँ उनीहरूको विरुद्धको ठाने। किनभने त्यसले शासन गर्नेहरूको दोषलाई, उनीहरूको कमजोरीलाई, उनीहरूको स्वार्थ भावलाई उजागर गर्थ्यो। सुसमाचारको मूल उद्देश्य मानिसहरूलाई कुनै एउटा नयाँ धर्ममा ल्याउनु मात्रै थिएन, तर उहिलेदेखि सृष्टि गर्ने परमेश्वर, जो परमेश्वरलाई मानिसहरूले सनातन परम्परामा मानि आएका थिए, त्यो सनातन परम्परामा पृथ्वीभरि नै मान्छेहरूले मान्दै आएको परमेश्वरको इच्छा चाहिँ अन्त्यको दिनहरूमा कसरी येशू ख्रीष्टमा हो, अनि येशू चाहिँ कसरी परमेश्वरको अवतारको रूपमा पृथ्वीमा आउनु भएर परमेश्वरले सनातन परम्परामा दिनुभएको उहाँको व्यवस्था, जो राज्यको लागि, मानिसको लागि, मानिसको व्यावसायिकताको लागि, धार्मिकताको लागि थियो, जब त्यो कुराहरू सिकाइयो तब चेलाहरू सतावटमा पर्न थाले। किनभने त्यो चाहिँ सत्य कुरा थियो, त्यो परमेश्वरको राज्यको कुरा थियो। त्यसलाई अन्धकारको शक्तिले मन पराएन। हो, सुसमाचारले मानिसहरूलाई अन्धकारको शक्तिबाट छुटकारा गराएर परमेश्वरको राज्यमा ल्याउँछ। तर यदि कोही व्यक्तिहरूले त्यो कुरालाई रुचाएनन् भने कामको आधारमा मात्रै त हामीले ल्याउन सक्दैनौँ। कसैले पनि ल्याउन सक्दैन। येशू ख्रीष्टले पनि आफूले गरेको कामको आधारमा मानिसहरूलाई ल्याउन सक्नु भएन। उहाँले भन्नुभयो, यरुशलेमलाई हेरेर भन्नुभयो, हेर मैले तमा जति कामहरू गरे त्यति काम सदोम र गमोरामा गरेको भए ता तिनीहरू अहिले भाङ्रा ओढेर पश्चाताप गरिसक्ने थिए होला। येशूको त्यो राज्यको सुसमाचारलाई इस्राएलीहरूले नै स्वीकार गरेनन्, तर येशूलाई दोष लाउन थाले। येशूलाई फरक परम्परा, फरक धर्मले ल्याइरहेछ भनेर मानिसहरूमा एउटा भ्रमहरू पैदा गर्न थाले। त्यसैले गर्दाखेरि येशू ख्रीष्टले के भन्नुभयो? संसारले तिमीहरूलाई चाहिँ सङ्कष्टमा पार्छ, र जब विश्वासीहरू सङ्कष्टमा पर्छन् भने, चेलाहरू सङ्कष्टमा पर्छन् भने त्यसको परिणाम स्वरूप पनि येशू ख्रीष्टले 10 पदमा भन्नुभएको छ, धेरैजना भड्केर जानेछन्, सुस्त हुनेछ, एउटाले अर्कोलाई विश्वासघात गर्नेछ, विश्वासीहरूले विश्वास छोड्नेछन्, धर्म हराउनेछन्, किनभने उनीहरू टिक्नु गाह्रो पर्नेछ। उनीहरूले आफ्नो शरीरलाई माया गर्नेछन्, सामाजिक हैसियतलाई माया गर्नेछन्,
अनि उनीहरूले विश्वासबाट भड्किजानेछन्। येशू ख्रीष्टले यो एउटा चेतावनी दिनुभएको थियो। येशूले दिनुभएको यो चेतावनी, यो एउटा चेतना चाहिँ सुरुवाती समयमै चेलाहरूलाई दिनुभयो कि आउने समयमा कस्तो सङ्कष्टहरू पर्दै जान्छ। अनि यो सङ्कष्टको बारेमा, मण्डलीमाथि सतावटको बारेमा हामी अहिले के सन्दर्भमा चर्चा गरिरहेको छौँ भने येशू ख्रीष्ट यूहन्नादेखि नै पृथ्वीको समयलाई परमेश्वरले अन्त्यको समय भन्नुभएको हो। र जसरी येशूले प्राकृतिक कुराहरू र अन्य अन्त्यको समयमा हुन आउने सङ्कष्टको अरू कुराहरूको बारेमा बाइबलले बताउँछ, येशूले बताउनुभयो, त्यसरी नै विश्वासको क्षेत्रमा पनि, मण्डलीमा पनि, विश्वासीहरू र चेलाहरूलाई पनि कस्तो सङ्कष्ट आउँछ भन्ने कुरा बताउँदै आउनुभएको थियो। र हामीलाई थाहा छ कि पहिलो शताब्दीमा नै येशू ख्रीष्टको जब मृत्यु, गडाइ र पुनरुत्थान भयो, त्यसको लगत्तै पछि येशूहरूमा ठुलो सतावट आयो, येशूका चेलाहरूमा। येशू स्वयं पनि सतावटको कारण उहाँ मारिनुभयो। यसले के देखाउँछ भन्दा वास्तवमा अन्त्यको समय चाहिँ सङ्कष्टको समय हो र त्यो सङ्कष्टको समयलाई प्रभु येशू ख्रीष्टले सुरुका दिनहरूलाई यो चाहिँ बच्चा पाउने स्त्रीको व्यथा लागे जस्तो मात्रै हो भन्नुभयो। तर महासङ्कष्टको समयको दौरानबाट हामी गइरहेको छौँ भन्ने म विश्वास गर्छु। जसरी मण्डलीमाथिको सतावटको सम्बन्धमा येशूले भन्नुभयो, त्यो त आजभन्दा अगाडि 2000 वर्षदेखि नै हुँदै नै आइरहेको छ। अनि पहिलो शताब्दीमा 68-70 को बीचतिर मध्यपूर्वका विभिन्न ठुला देशहरू, शक्तिशाली राष्ट्रहरूमा, टर्कीमा, अनि नेरो राजाले जहाँ शासन गर्नुभएको थियो ती ठाउँहरूमा हिजो आजको जस्तो मात्रै सतावट होइन, बस्ती बस्ती पुरै गाउँ सहरै क्रिस्चियनहरू छोडेर हिँड्नु परेको थियो। त्यो समयदेखि नै अहिलेसम्म यो विश्वासमाथि, मण्डलीमाथिको सतावट यथावत नै छ। मर्कुस 13 अध्यायको 9 देखि 13 पदसम्म पढ्यौँ भने हामीले यो बुझ्छौँ कि सतावटको स्वरूपको बारेमा येशू ख्रीष्टले बताउनु भयो। के भन्नुभएको छ भन्दाखेरि परिवारभित्रै पनि विश्वासीहरूलाई मृत्युसम्मको लागि सुम्पिदिने अवस्था आउँछ। एउटै परिवार, बाबु आमा, छोरा छोरी, दाजु भाइ, दिदी बहिनीको बिचमा पनि विश्वास गर्नेलाई परिवारबाटै त्यो तहसम्मको सतावटहरू आउँछ। र हामीलाई थाहा छ यो कुरा, यो कुनै नौलो कुरा होइन, धेरै खोजी गर्नुपर्ने कुरा होइन, यो भइरहेछ हाम्रो गाउँठाउँ, हाम्रो सहर, हाम्रो देशमा, छिमेकी देशहरूमा पनि यो भइरहेछ। अनि सामान्य मान्छेहरू पनि पारिवारिक सतावटले गर्दाखेरि घर छोडेर, परिवार छोडेर, देशै छोडेर जानु परिरहेछ। उच्च हैसियत र स्थानको उच्च व्यावसायिक व्यक्तिहरू पनि भागिरहेको छन्, हिँडिरहेको छन्, शरण खोजिरहेको छन्। यो कुरा हाम्रो लागि प्रष्ट नै छ। तर येशू ख्रीष्टले त्यहाँ के भन्नुभयो यहाँ भन्दाखेरि तिमीहरूलाई सरकारी अधिकारीहरूले सतावट गर्नेछन्, दोष लगाउनेछन् र तिमीहरू चाहिँ उच्च सरकारी ओहदामा भएको जस्तो राजाहरूसम्म तिमीहरू खडा हुनेछन्। हामीलाई थाहा छ प्रेरित पावल राजा अग्रिपाको अगाडि खडा हुनुभयो, अनि सिजरको अगाडि खडा हुनुभयो विश्वासको खातिर। अनि उहाँले, येशूले भन्नुभयो, तर जब तिमीहरू सतावटमा पर्नेछौ, अधिकारीहरू, राजाहरू, सम्राटहरूको अगाडि उभिनेछौ, त्यो समयलाई म चलाउँछु। के को निम्ति? परमेश्वरको राज्यको सुसमाचारको निम्ति, धार्मिकताको निम्ति, मानिसहरूको अमूल्य जीवनलाई सुरक्षा गर्नको निम्ति। प्रभुले भन्नुभयो त्यो बेला चाहिँ तिमीहरू गवाही हुनेछौ, मेरो साक्षी हुनेछौ। तिमीहरूले अहिलेदेखि म कसरी बाँच्छु होला, अथवा सरकारी अधिकारीहरूको अगाडि उभिँदा मैले के भन्नुपर्ने हो, चिन्ता फिक्री गर्नु पर्दैन। किनभने त्यो समयमा पवित्र आत्माद्वारा तिमीहरूबाटै बोल्नुहुनेछ।
र त्यतिखेर के भन्नुपर्ने हो, के कुरा गर्नुपर्ने हो आफ्नो बचाउको निम्ति, विश्वासको निम्ति, त्यो तिमीहरूबाट गरिनेछ। अर्थात् ख्रिस्टियनहरूको जीवन चाहिँ एक प्रकारले हेर्ने हो भने सम्पूर्ण रूपमा परमेश्वरमा समर्पित जीवन हो। र यदि हामीले हाम्रो भित्री हृदयमा, आत्मामा यो कुरालाई यसरी नै प्रभु येशू ख्रिस्टले भनेको वचनको पङ्क्तिमा अनुभूति गरेको छौँ भने सबै समय परमेश्वर हामीलाई बचाउन चाहिँ तयार हुनुहुन्छ। यसको अर्थ यो होइन कि मानिसहरूले पीडा भोग्नु पर्दैन, मानिसहरू मर्नु पर्दैन, यो होइन। प्रेरित पावलले भन्नुभयो, येशू ख्रिस्टको खातिर मर्नु चाहिँ मेरो निम्ति के हो? फाइदा पाउनु हो। तर संसारको खातिर म यो शरीरमा मात्रै जिएर वरपर गरिरहनु चाहिँ मेरो निम्ति हानि हो। यो किन भन्नुभयो त भन्दाखेरि प्रेरित पावल जो तेस्रो स्वर्गसम्म उचालिनु भएको थियो, जो प्रेरित पावल जो व्यक्तिगत रूपमा त्यो समयको विद्वान मानिस हुनुहुन्थ्यो, प्रभावशाली मानिस हुनुहुन्थ्यो, जसको साथीहरू राजाहरू थिए, उच्च अधिकारीहरू थिए, किनभने उहाँको व्यक्तित्व र हैसियतको तह र स्तर त्यहाँसम्म थियो। उहाँले किन यो भन्नुभयो भन्दाखेरि प्रेरित पावलको यो वचनबाट हामी यही बुझ्छौँ कि जीवनको मूल्य र महत्त्व कति छ। येशू ख्रिस्टमा जोडिएको जीवनको मूल्य कति छ। हुन त संसारमा हामी सुखसँग बस्न, सुखशयलमा रहन, स्थानहरू प्राप्त गर्न, उच्च ओहदाहरू प्राप्त गर्न हामी संसारिक रीति रिवाजहरू अपनाउन सक्छौँ, छोटो बाटोहरू अपनाउँछौँ, भ्रष्ट बाटोहरू अपनाउँछौँ, हाम्रो आर्थिक हैसियतलाई हामी उचाल्छौँ अनि संसारमा हामी विजयी हुन्छौँ मानिसहरूको सामु। तर येशू ख्रिस्टले के भन्नुभयो? संसारमा तिमीहरू हारेकाहरू जस्ता हो। यसो भन्नुको अर्थ के हो? कि हामीले संसारमा उच्च ओहदाहरू प्राप्त नगर्नु, सरकारमा नजानु, प्रधानमन्त्री नहुनु, राष्ट्रपति नहुनु, सेनाको प्रमुख नहुनु, सिडिओ नहुनु भन्ने होइन। तर त्यो प्राप्त गर्ने कुरामा हाम्रो उद्देश्य चाहिँ के छ नि? परमेश्वरको महिमा होस् भन्ने छ, परमेश्वरको राज्य आओस् भन्ने छ, वा परमेश्वरलाई मानिसहरूले जानुन् बुझुन् भन्ने छ, वा परमेश्वरको नाउँमा हामीले आफैलाई सन्तुष्ट तुल्याउने, आफैलाई उचाल्ने के छ हाम्रो भित्री ध्येय? प्रेरित पावलले भन्नुभएको यहाँनिर हो। त्यसै कारण प्रेरित पावलले के भन्नुभयो? म त्यस्तो कुनै बाटोहरू अपनाउँदिन, त्यसको सट्टामा म सतावटमा पर्छु र म मृत्यु चाहिँ मेरो निम्ति के हो? सबै कुरा हो, विजय हो। यसको अर्थ यो होइन प्रियहरू कि हामीलाई कसैले दोष लाउँदा, अन्याय गर्दा हामीले न्याय नखोजौँ, न्यायिक प्रक्रियामा नजाउँ, उपयुक्त कुरा के हो त्यसको बारेमा आवाज नउठाउँ, यो पनि होइन है। कहिलेकाहीँ हामी बाइबलको वचनलाई लिएर धेरै नै आत्मिकी अर्थ लगाएर अनि गर्नुपर्ने कुराहरू, व्यवहारहरू नगरेर, राख्नुपर्ने ध्येय नराखेर, त्यसलाई एकदमै तिलस्मी प्रकारले भनेको एकदमै अप्राकृतिक हिसाबले, दन्त्य कथाको हिसाबले, परिकथाको हिसाबले, भावनाले मात्रै, व्यवहारमा होइन, भावनाले मात्रै त्यसलाई अर्थ्याउने अनि एक प्रकारको धार्मिक स्वाङ रच्ने किसिमको जस्तो पनि हामी हुन सक्ने सम्भावना व्यवहारमा हुन सक्छ। तर यसलाई त्यसरी बुझ्नुपर्ने होइन। भन्नुको अर्थ के हो? तपाईँ हामी जो क्रिस्चियन विश्वासीहरू हौँ, हामीले कुनै न कुनै प्रकारको सङ्कष्टहरू जब भोग्छौँ भने संसारमा जितेका जस्ताहरू हुनेहरू के गर्छन्? आवाज उठाउँछन्, आफ्नो पछाडि भिड लगाउँछन्, मानिसहरूलाई दोष लगाउँछन् अनि ठुलो चर्को स्वरमा हल्ला गर्छन्, आफ्नो पक्षलाई उजागर गर्छन्। यो जो संसारिक तरिकाहरू छ, बदला लिने तरिकाहरू अनि धोका दिने तरिकाहरू, झुक्क्याउने तरिकाहरू,
यहाँ प्रभुले भन्नुभएको कुरालाई जो पावलले अगाडि बढाउनु भन्नु खोजेको कुरा यो हो कि पावलले त राजा अग्रिपा र सिजरको अगाडि पनि उभिएर आफ्नो पक्षको आफ्नो बचाउको कुरा राख्नु भएको थियो। जब पावलले त्यो प्रकारले कुरा राख्नुभयो त्यहाँ परमेश्वरको महिमा भयो, परमेश्वरको उद्देश्य प्रकाश आयो। राजा अग्रिपाले भन्नुभएको कुरा तपाईलाई थाहा होला, उहाँले केसम्म भन्नुभयो, ए पावल के तिमी मलाई एकै दिनमा क्रिस्चियन बनाउन चाहन्छौ? यसको अर्थ के हो प्रियहरू, कि पावलले परमेश्वरको सत्यलाई यसरी राख्नुभयो कि राजा अग्रिपाको सम्पूर्ण चेतना, सम्पूर्ण शिक्षा, सम्पूर्ण परम्पराले हार खाएको थियो त्यहाँ। अनि तिमोथीलाई दिएको एउटा उपदेशमा के भनिएको छ परमेश्वरको वचनमा, जसले बिशप हुन चाहन्छ ऊ होस्, तर परमेश्वरको मण्डलीको बिशप हुने अर्थात् एउटा ठुलो जिम्मेवारी लिने मान्छेले सबै कुराहरूमा परमेश्वरको शिक्षालाई उचित रूपले बयान गर्न सक्नै पर्छ, देखाउन सक्नै पर्छ, सबै कुराहरूको उत्तर उसँग हुनै पर्छ। ख्रीष्टको श्रेष्ठतालाई माथि राखेर सबै कुराहरू त्योभन्दा तल छन् भन्ने प्रमाणित गर्न सक्नै पर्छ भनिएको छ। हो, त्यो सामर्थ्य पावलले देखाउनु भयो हो कि। तर यहाँ भन्न खोजेको के हो भन्दा, तर पावल चाहिँ सांसारिक हिसाबले जानु भएन। छिर्के लगाउने अनि मानिसहरूको बीचमा गएर मन्त्रणा गर्ने वा कसैको विरुद्धमा कसैलाई गलत तरिकाले उचाल्ने वा घुसपेस गर्ने, यो प्रकारले जानु भएन। अनि जब यो प्रकारले जानु भएन भने राजा अग्रिपा पनि सहमत हुनुभयो र उहाँले भन्नुभयो, के तिमी मलाई एकै दिनमा क्रिस्चियन बनाउन चाहन्छौ? अनि पावल प्रेरितले के भन्नुभयो, महाराज एक दिनमा होस् वा एक घण्टामा होस् वा एक वर्षमा, जब सत्यको प्रकाश आउँछ भने त्यो सत्यको प्रकाशलाई पछ्याउनु चाहिँ के हो, मानिसको जीवनको एउटा चरम अवस्था हो। अर्थात् मानिसले आफ्नो सारा जीवनमा जे पनि प्राप्त गर्न खोजेको छ त्यो प्राप्त गर्ने बिन्दुमा पुग्नु हो, त्यो चाहिँ मार्ग हो भनेर प्रेरित पावलले अझै येशू ख्रीष्टमा भएको जीवनको प्रचार गर्नुभएको थियो। अनि यो एउटा चाहिँ शक्तिशाली कुरा थियो, एउटा शक्तिशाली गवाह थियो। यदि तपाईँ र ममा पनि परमेश्वर प्रतिको भक्ति भाव र हाम्रो विश्वास प्रतिको इमानदारीतामा हामीले यो कुरालाई हाम्रो हृदयभित्र जमा गरेर राख्यौं भने, अघि येशूले भन्नुभयो नि, जब तिमीहरू संकष्टमा खडा हुनेछौ त्यतिखेर के भनौला भनेर चिन्ता फिक्री नगर, किनभने परमेश्वरको त्यो पवित्र आत्मा तिमीहरूबाट भएर बोल्नुहुनेछ र तिमीहरूको बचाउको पक्ष बलियो हुनेछ भन्नुभएको छ। त्यसैले सतावट भन्ने कुरा हुन्छ नै। किन हुन्छ? यदि तपाईले संसारमा भएका सबै घटना परिस्थितिहरूलाई नियालेर हेर्नुभयो भने हरेक असल कुरा सुरुमा आउँदाखेरि त्यो असल कुरालाई नबुझ्ने, पुरानो ढाँचा र यथास्थितिमा बसिरहेको व्यक्तिहरू, समाजहरू, समुदायले नयाँ कुरालाई ग्रहण गर्न संकोच मान्छ, शंका गर्छ, भय राख्छ, टाढिन्छ। किन टाढिन्छ? तिनीहरूभित्र एउटा डरले काम गरेको हुन्छ, असुरक्षाले काम गरेको हुन्छ। त्यो डर र असुरक्षालाई तोड्नको निम्ति प्रभु येशू ख्रीष्टको चेलाहरूले, विश्वासीहरूले जो प्रेमको काम गर्नुपर्ने हो नि, हो त्यो प्रेमको काम गर्नुपर्ने हुनाले, धैर्य धारण गर्नुपर्ने हुनाले र अप्ठ्यारा परिस्थितिहरूबाट गुज्रेर पनि परमेश्वरको प्रेम र धैर्यतालाई मानिसहरूमा प्रसार गरिरहनु पर्ने हुनाले येशूले के भन्नुभयो, तिमीहरू संसारमा हारेकाहरू जस्ता हौ, जितेका जस्ता होइन। जित्ने भावना बनायौ भने त के हुन्छ?
इँटाको जवाफ पत्थरले दिइहाल्नु पर्यो। कसैले हामीलाई कुनै कुरामा गलत देखाउने प्रयत्न गर्छ भने हामीले त्यसको विरुद्धमा चाँडै स्वर उचालेर उसलाई जितिहाल्नु पर्यो। यो होइन प्रियहरू। प्रेरितहरूले येशू ख्रिस्टले बोल्नु भएको वचनमा प्रेरितहरूले अभ्यास गरेको, येशूका अरू चेलाहरूले अभ्यास गरेको, हाम्रो मण्डलीको गुरुबाहरूले जीवनमा भोगेको उदाहरणहरू हामीसँग धेरै छ। हाम्रो ठाउँमा कतिपय गुरुबाहरूले पुरानो समयमा र यी समयमा पनि सतावट भोगिरहनु भएको छ। कोरोनाको महामारी आइसकेपछि पनि पश्चिममा केशव आचार्यज्यूले सतावट भोग्नुभयो लामो समयसम्म। अनि यस्तो सतावटहरूमा पर्ने सम्भावनाहरू चारैतिर खुला छ, किनभने मानिसहरूले नयाँ कुरा, राम्रो कुरा, असल कुरा, परमेश्वरको कुरालाई ग्रहण गर्ने, स्वाद गर्ने भन्दा त्यो प्रति भय राख्ने, डराउने कुराहरू स्वभावैले संसारमा छ। हामीले धार्मिक मतको मात्रै कुरा नगरौँ, अरू कुनै सामाजिक कुराहरू, विकासको कुराहरू, निर्माणको कुराहरू, जुन कुराहरू कुनै समुदायमा कुनै मानिसहरूको जमातमा आउँदाखेरि जब नयाँ हुन्छ भने त्यहाँका मानिसहरूले त्यसलाई अपनाउने, ग्रहण गर्ने कुरामा समय लाग्छ। सुसमाचारमा त झनै समय लाग्छ, पुस्ता पुस्ता लाग्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले चाहिँ परमेश्वरको वचनलाई बुझेर सतावटलाई सकारात्मक ढङ्गले हेर्ने हाम्रो विचार, मन, मस्तिष्क, प्रार्थना र व्यावहारिक प्रयत्न हुनु चाहिँ के हो? आजको खाँचो हो। यदि हामीले संसारलाई जित्ने गरी चल्यौँ भने चाहिँ हामीले मानिसहरूमा परमेश्वरको सुसमाचारलाई स्थापित गर्न सक्दैनौँ। त्यो प्रकारले हामी मानिसहरूलाई आत्मामा डोर्याउन पनि सक्दैनौँ। लुका 21 अध्यायको 12 र 17 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ परमेश्वरको वचनहरूद्वारा यस्तो बुझिन्छ कि परमेश्वरको सनातन परम्परा मान्ने पुरानो नियमका मानिसहरू जो इस्राएलीहरू नै थिए, हैन? म तपाईलाई एउटा कुरामा नलमलिन अनुरोध गर्छु। परमेश्वरले अब्राहमलाई बुलाड गर्नुभयो। अब्राहम, इसाक र याकुबबाट इस्राएलीहरू एउटा राज्य, एउटा देश, एउटा भाषा, संस्कृति संगठित गर्नुभयो। परमेश्वरको इच्छा र उद्देश्य थियो यो इस्रायल एउटा राज्यको रूपमा रहेर पृथ्वीमा भएका अरू राज्यहरूको निम्ति परमेश्वरको व्यवस्था पालन गरेर धार्मिकताको एउटा नमुना हुनेछ भन्ने परमेश्वरको आशा थियो। तर त्यो परमेश्वरको सनातन परम्परा मानिआएका पुरानो नियमका इस्राएलीहरूले पनि उनीहरूको सामुदायिक मतले पनि के गर्यो? परमेश्वरको मानिसहरूलाई सतावट दियो। परमेश्वरकै अगमवक्ताहरूलाई पुरानै समयमा सतायो। येशू ख्रिस्टलाई त इन्कार गरेर मृत्युदण्डसम्म दियो। यो के हो भन्दाखेरि यसबाट हामीले एउटा कुरा बुझ्न सक्छौं, साँच्चै वास्तविक तहमा परमेश्वरको त्यो सत्यतालाई साँचो विश्वासीहरूले जब हामी पछ्याउँछौं भने त्यो कुरा के हुन्छ? त्यो कुरामा धेरै नै कठिनाइहरू उत्पन्न भएको हामीले बुझेको छौं। हामीले त्यो थाहा पाइरहेको छौं। अब यो सतावट भन्ने कुरालाई हामीले धेरै अचम्म प्रकारले, एकदमै नहुने प्रकारले वा जिन्दाबाद मुर्दाबाद भनेर नारा लगाइहाल्नु प्रकारले लिने भन्दा पनि सतावटलाई सकारात्मक रूपमा हेरेर आत्मिकी प्रकाशहरू पाएर नम्रतापूर्वक मानिसहरूको समुदायको अभिमत बनाएर परमेश्वरमा खडा हुने, उठ्ने र आत्मिकी विजय पाउने कुरातर्फ जानु चाहिँ आज हामीलाई खाँचो छ प्रियहरू। अनि हामीलाई थाहा छ सबै देशहरूमा सतावटहरू आयो। अब जहाँ ख्रिस्चियनहरू थिए त्यो ख्रिस्चियनहरू भएकै ठाउँमा पनि कयौं प्रकारको सतावटहरू आएको हामीले थाहा पाइसकेको छौं। किन भन्दाखेरि त्यो सतावट चाहिँ के थियो भन्दा
या त बुझेर या नबुझेर या शिक्षाको कारण या प्रचलनको कारण वा मानिसहरू व्यक्तिगत स्वार्थ लाभको कारण मानिसहरूले परमेश्वरलाई भन्दा पनि आफ्नो सङ्गठन संस्थालाई माथि धेरै ध्यान दिएको कारण यी कुराहरू हुन आएको थियो र यो कुराहरू संसारमा हुँदै आउँदै पनि छ। त्यसकारण सतावट हाम्रो निम्ति एउटा परमेश्वरमा बलियो हुने, सिक्ने अनि सङ्गी भाइहरूलाई बलियो पार्ने, मण्डलीलाई बलियो पार्ने र सतावटले चाहिँ धेरै मानिसहरूलाई फेरि परमेश्वरको एकात्मकतामा ल्याउने अवसरको ढोका खोल्ने हुँदा हामीले सतावटलाई सकारात्मक रूपमा हेर्नुपर्छ। दोस्रो तिमोथी 3 अध्यायको 12 पदमा हेर्यौँ भने त्यहाँ परमेश्वरको वचन छ, तिनीहरू सबै जो येशूद्वारा प्रचार गरिएको राज्यको सुसमाचार र त्यसको व्यवस्थालाई पछ्याउनेहरू थिए, ख्रिस्चियन पहिचानको समूह वा तिनको मत निर्णयबाट निश्चय नै सतावटमा पारिनेछन् भन्ने कुरा हामीले त्यहाँ त्यो किसिमको अर्थ पाउँछौँ। अर्थात् हामी जति पनि साँचो ख्रिस्चियनहरू छौँ वा संसारमा जति पनि साँचो ख्रिस्चियनहरू छन्, ती ख्रिस्चियनहरूमाथि बाधा विरोध र अन्याय ख्रिस्चियन मत नभएका मानिसहरू, मत नभएको समुदाय अथवा त्यो ख्रिस्चियन मतमा नचल्ने सरकार बाट मात्रै नभएर ख्रिस्चियन मतमै चल्नेहरूबाट पनि के हुनेछ? ख्रिस्चियनहरूले, साँचा ख्रिस्चियनहरूले सतावट पाउनेछन्। किनभने कहिलेकाहीँ यस्तो पनि हामीले भोग्नुपर्छ, ख्रिस्चियन अगुवाहरूले, ख्रिस्चियन विश्वासीहरूले, हरेक विश्वासीहरू जो हामी बाँचिरहेको छ, हाम्रो निश्चित प्रकारको सामाजिकता छ, संस्कृति छ, अनि हामी राजनीतिक व्यवस्थाको अधीनमा नै बाँच्छौँ, अनि हामी बाँच्नको निम्ति हाम्रो जीवनले जीवनयापनको व्यावसायिकतालाई अपनाएको हुन्छ। चाहे यो कुरा बाहेक ख्रिस्चियन सेवकाई नै किन नहोस्, यी सबै कुराहरूमा हामीले कुनै न कुनै समय, कुनै न कुनै प्रकारको सतावटहरू हामीले भोग्नु नै पर्छ। अब मैले भन्न खोजेको के हो भने, जस्तो बाइबलले बताउँछ पृथ्वीको व्यवस्था सिद्धको छैन। पृथ्वीको व्यवस्था सिद्धको नभएको हुनाले पृथ्वीमा शासन गर्नेहरू, अधिकारीहरू, उच्च न्यायालयहरू, न्याय दिनेहरू, अगुवाहरू वा पृथ्वीमा भएको परमेश्वरको मण्डलीको गुरुबाहरू, प्रेरितहरू, चेलाहरू, अगमवक्ताहरू, रेभरेनहरूको हामी कोही पनि के छैनौँ? सिद्धको छैनौँ। जब पृथ्वीको व्यवस्था सिद्धको छैन र हामी सबै चाहिँ एउटा निश्चित प्रकारको सामाजिकता, संस्कृति, राजनीति, जीवनयापनको व्यावसायिकता, सेवकाईमा छौँ भने हामीले कहिलेकाहीँ जानेर नजानेर हाम्रो कामहरूले मानिसलाई सतावट पुगिरहेको हुन्छ। यो प्रकारको अवस्था पनि हामीले भोग्नु परिरहेको हुन्छ। अर्थात् मैले हजुरहरूलाई भन्न खोजेको के हो भने, सतावट भन्ने कुरालाई हामीले निराशाको रूपमा, मुर्दाबादको रूपमा अनि आफ्नो विश्वासलाई परित्याग गर्नेको रूपमा, कारणको रूपमा लिनु हुँदैन। सतावटलाई हामीले यदि रचनात्मक रूपमा लियौँ भने यो सतावट भइरहँदाखेरि हाम्रो जीवनबाट अरू धेरै मानिसहरूले साँचो परमेश्वरलाई चिन्ने र जीवनको प्रशस्तताको भाग पाउने एउटा अवसरको रूपमा यो हुन्छ। अब बाइबलले भन्छ, भजन सङ्ग्रह 23:4 के लेखेको छ भन्दाखेरि, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। तपाईँ र मेरो विश्वास यो वचनमाथि हुनु पर्यो र यो वचनलाई तपाईँ र मैले दिनहुँ घोषणा गर्नुपर्छ। यो वचनमाथि विश्वास गर्ने, यसलाई दिनहुँ घोषणा गर्ने, ताकि यो वचनमा भएको परमेश्वरको प्रकाश र उहाँको आत्माले हाम्रो आत्मासँग,
हाम्रो जीवनसँग, हामीले गरिरहेको व्यावसायिकतासँग, हाम्रो जिम्मेवारीसँग काम गरोस्। तपाईँ प्रचारक हुनुहुन्छ, गुरुबा हुनुहुन्छ, तपाईँ प्रभुको सेवक हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ, कतिपय तपाईँहरू घरमा एक्लो विश्वासी हुनुहुन्छ, अरू विश्वासीहरू छैनन्, अनि तपाईँलाई चाहिँ अंश नपाइने हो कि, अथवा मेरो अभिभावकहरूले मलाई राम्ररी बाँडेर नदिने हो कि, अथवा मैले मेरा छिमेकीहरू नातागोताका मानिसहरूबाट समर्थन नपाउने हो कि, म एक्लै हुने हो कि भन्ने किसिमको डर भए त्रास अनि सामुदायिक बहिष्कार एक्लोपनले तपाईँ र हामीलाई सताइरहन्छ। तर यहाँ परमेश्वरले तपाईँ र मलाई के दिनुभएको छ हाम्रो अवस्था अनुसार? विश्वास गर्ने कुरा र घोषणा गर्ने कुरा। जो भजन सङ्ग्रह 23 को 4 पद मैले तपाईँलाई एउटा उदाहरणको रूपमा देखाएँ, तर तपाईँले बाइबलमा यस्ता विश्वास गर्ने कुरा र घोषणा गर्ने कुरा धेरै पाउनुहुन्छ। यहाँ के विश्वास गरेको छ? मृत्युको अन्धकारमय घाटी भएर जानु परे पनि म कुनै खतरादेखि डराउँदिन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईको लट्ठी अर्थात् तपाईको वचन र तपाईको लौरो अर्थात् तपाईको अगुवाईले चाहिँ मलाई सान्त्वना दिन्छ। हामीले गर्नुपर्ने विश्वास यो हो। जब हाम्रो हृदयले यसमाथि विश्वास गर्छौं र मुखले घोषणा गर्छौं, त्यो कुरामा भएको परमेश्वरको सामर्थ्य, उहाँको पवित्र आत्मा, त्यो शक्तिले तपाईको निजी जीवनमा काम गर्न सुरु गर्छ। तर यदि हामीले हाम्रो परिवार, नातागोता, समुदाय, सरकारलाई देखेर निराश भयौं, डरायौं र त्यस कुरामाथि हामीले विश्वास राख्यौं र त्यस कुराले हाम्रो हृदयलाई खिचेको छ भने प्रियहरू, त्यसै अनुसार हामीलाई हुनु आउँछ। त्यसकारण सतावटमा विश्वास र घोषणालाई हामीले उठाउनु पर्छ। परमेश्वरले तपाईँ र मलाई हाम्रो उद्धार र सुरक्षाको एउटा प्रतिज्ञा गर्नुभएको छ। त्यो कुरा भजन सङ्ग्रह 31 को 15 पदमा लेखिएको छ। यहाँ यस्तो छ, मेरो समय तपाईकै हातमा छन्, मेरा शत्रुहरूका हातबाट र मलाई सताउनेहरूका हातबाट मलाई छुटाउनुहोस्। यो तपाईँ र मेरो प्रार्थना हो। यो प्रार्थनामा हामीले के विश्वास राखेको छौं? उद्धार र सुरक्षाको। त्यसै कारण हाम्रो वरिपरि के परिस्थिति छ, म आफै व्यक्तिगत रूपमा के हैसियत, अवस्था र शक्तिमा छु, त्यो कुरा होइन। तपाईँ र मेरो निम्ति परमेश्वरले विश्वासको कुरा के राख्नु भएको छ, उद्धार र सुरक्षाको कुरा के राख्नु भएको छ, त्यसलाई हाम्रो हृदयले विश्वास गरेर घोषणा गर्ने, ताकि परमेश्वरको सामर्थ्य उहाँको वचनबाट हाम्रो जीवनमा भएर प्रकट भएको होस् र हाम्रो जीवनबाट चाहिँ धेरै मानिसहरूले परमेश्वरलाई थाहा पाउन सकौं। अब प्रियहरू, 6 नम्बरमा म मण्डली र विश्वासमा विचलन सम्बन्धी तपाईहरुलाई बताउन गइरहेछु। अब मण्डलीमा विचलन, मण्डली र विश्वासमा विचलन भन्नाले अहिले पृथ्वीमा लाखौं करोडौं मण्डलीहरू छन्, अर्बौं विश्वासीहरू हुनुहुन्छ र हामी सबै मण्डलीहरू जो विश्वव्यापी मण्डलीको एक भाग हौं, त्यसमा हाम्रो स्थानीय मण्डलीहरू पनि छ। अनि हाम्रो मुख्य मण्डलीको मुख्य आधार चाहिँ हामीले पढ्ने बाइबल हो। बाइबल जो परमेश्वरको वचन हो। अब येशू ख्रीष्टले भन्नुभयो, अन्त्यको समयमा मण्डली र विश्वासमा चाहिँ विचलन आउँछ। किन विचलन आउँछ भन्दा झुटो शिक्षाको कारण, झुटो ख्रीष्टको कारण त्यो विचलनहरू आउँछ। अब झुटो शिक्षा र झुटो ख्रीष्टको सुरुवात कसरी हुन्छ म तपाईलाई संक्षेपमा भन्न चाहन्छु। म बाइबलको कुरा गर्छु। बाइबल चाहिँ लिखित वचन हो। परमेश्वरले त्यो वचनहरू दिँदा त्यो त्यहाँ कयौं विषयवस्तुहरू छ। कयौं भन्नाले के भन्दा सृष्टिदेखि पृथ्वीको अन्त्यसम्म मानविक जीवन, राजनीति, विवाह का कुराहरू, व्यावसायिकताका कुराहरू, सामाजिकताको कुराहरू, धर्म र धार्मिकताको कुराहरू,
कैयौं कुराहरू, सबै कुराहरू त्यहाँ छ। अर्थात् परमेश्वरमा भएको रहस्यको कुराहरू त्यहाँ छ। अनि त्यो बाइबल लेख्दा कसरी लेख्यो भन्दाखेरि, अब त्यहाँ वास्तवमा बाइबलमा जाति छ, भाषा छ, संस्कृति छ, ऐतिहासिक सन्दर्भहरू छन्। अनि हरेक घटना परिस्थिति कस्तो समयमा घट्न गयो, हुन आयो भन्ने सापेक्षता पनि त्यहाँ छ, हैन? अनि बाइबलमा लेखिएको वचनहरूले स्थानीय परम्परा, त्यहाँ त्यो परम्परामा भएका मानिसहरूको भावना, विचार, मत, अभिमत पनि त्यहाँ देखाउँछ। यो सबै कुराहरू बाइबलमा परमेश्वरले दिनुभएको वचनहरूको पृष्ठभूमिको रूपमा रहेको छ। अब यो एउटा कुरा हो। अब अर्को कुरा, बाइबल एउटा पुस्तकलाई, एउटा शास्त्रलाई हेर्दा त्यहाँ के पाउँछौँ भन्दाखेरि, बाइबलमा कथा छ, कविता छ, विवरण गरिएको दृश्यहरू छ। अनि बाइबलमा राज्यको बारेमा लेखिएको छ, देशको बारेमा, राजनीतिक सम्बन्धको बारेमा लेखिएको छ। बाइबलमा प्रशस्त युद्धको कुराहरू छ। अनि बाइबलमा उपदेश छ, हैन? उपदेशको शैलीमा पनि लेखिएको छ। अनि बाइबलका कैयौं वचनहरू, येशू ख्रीष्टले भन्नुभएको वचनहरू, परमेश्वरले दिनुभएको वचनहरू, कतिपय वचनहरू लक्षणात्मक छन्, लक्षणको रूपमा छ, प्रष्ट बताइएको छैन। अनि बाइबलले कैयौं प्रतीकहरू दिएको छ। प्रतीक भनेको कुनै वस्तुलाई कसरी हेर्ने भन्ने उदाहरण, उपमाहरू छ, त्यसमा रूपकहरू छन्। अनि कैयौं वचनहरू एकदम अलङ्कारिक छन्। अलङ्कारिक भनेको छन्द लय भएको, सिंगारिएको वचनहरू छ, हो कि? अनि कैयौं शैली र सिपहरू बाइबलमा छ। यो सबै बाइबल चाहिँ एउटा के हो? पृथ्वीको एउटै त्यस्तो पुस्तक हो जसको तुलनामा कुनै शास्त्र आजसम्म छैन। कुनै कविले, महाकविले लेखेको कुनै काव्य बाइबलसँग तुलना हुन सक्दैन। त्यसै कारण बाइबल एउटा विशाल कुरा हो, असीमित कुरा हो, अनन्त कुरा हो कि? त्यसो हुँदाखेरि पृथ्वीका मण्डली र हामी मानिसहरू चाहिँ के छौँ? हामी सीमित छौँ। हामीले सिकेको ईश्वर शास्त्र, थियोलोजी सीमित छ, समयमा आधारित छ। हाम्रो ज्ञान सीमित छ, हामीले सीमित कुराहरू देखेको छौँ। अब मण्डली र विश्वासमा विचलन चाहिँ शिक्षाबाट नै सुरु हुन्छ प्रिय, अरू कुनै कुराबाट सुरु हुँदैन। यदि तपाईले त्यो त परम्पराबाट सुरु भयो, मानिसको चलनबाट भन्नुहुन्छ भने पनि परम्परा र मानिसको चलनलाई लिने जो आत्मिकी विचार हो नि, त्यो शिक्षा नै हो। त्यसै कारण बाइबललाई परमेश्वरको आत्मा र परमेश्वर प्रति समर्पित भावले हामीले हेर्यौं न भने बाइबलमा लेखिएका काला अक्षरहरू र अक्षरहरूलाई मात्रै अर्थ लिएर हिँड्यौं भने हामीमा विचलन आउँछ। भन्नुको अर्थ हामी विश्वासी नै हौला, मुक्ति पाउँला, तर पनि हामीले लिएको धारणाले, विचारले, व्यवहारले परमेश्वरको इच्छा पूरा गर्नको निम्ति कमजोर हामी हुन सक्छौं। त्यसै कारण साँचो शिक्षा, बाइबलीय शिक्षा, बाइबलमा आधारित शिक्षा, सन्तुलित शिक्षा लिनु चाहिँ हामीलाई खाँचो छ। अब बाइबल अध्ययन गर्दाखेरि, बाइबल पढ्दाखेरि प्रथम त येशू परमेश्वरमा हामी विश्वास भएपछि बाइबल पढ्छौं। भक्ति र आदरपूर्वक हामी परमेश्वरलाई लिन्छौं। हाम्रो भित्री ध्येयमा त्यो हुन्छ। यदि हामी अक्षर र शब्दहरूमा मात्रै भर परेर आत्मिक अगुवाई र परमेश्वरले दिने प्रकाशलाई चाहिँ काम गर्न दिएनौं भने हामीले बाइबलमा साँचो शिक्षा लिन सक्दैनौं। बाइबल केवल विद्वानहरूले पढ्ने, पढे लेखेकाहरूले पढ्ने, अक्षर चिनेकाहरूले पढ्ने अन्य पुस्तक जस्तो होइन। एउटा भनाइ छ, तपाई बाइबल पढ्नुहुन्छ, म बाइबल पढ्छु, अनि सबै विश्वासीहरूले बाइबल पढ्छन्। हामी बाइबल पढ्ने विश्वासीहरूले पढेर जे पनि बुझेको छौं नि, जे कुराहरू हाम्रो विवेकमा आएको छ, हाम्रो चेतनामा आएको छ, त्यो हाम्रो भागको कुरा हो।
अनि बाइबल पढ्दा जे कुराहरू हामी बुझ्दैनौँ, जे कुराहरू जान्दैनौँ, जसको उत्तर हामीसँग सजिलै छैन, त्यो सबै रहस्यको कुराहरू चाहिँ परमेश्वरको भागको कुरा हो। बाइबल पढेर तपाईले जे कुरा ठिक गर्न जान्नु भएको छ, जे कुरा गर्नुपर्छ हो भन्ने तपाईको विवेकले भन्छ, जुन विवेकलाई चाहिँ परमेश्वरको पवित्र आत्माले चलाइरहनु भएको छ, त्यो कुरा तपाईँ र मैले गर्नुपर्छ। अनि हामीले नजानेको, नबुझेको, रहस्यको कुराहरू चाहिँ परमेश्वरले गर्नुहुन्छ। यो समर्पण भाव बाइबल पढ्नेहरू सबैसँग हुनुपर्छ। यदि यो समर्पण भाव बिना नै हामी एउटा विद्वानको रूपमा, जान्ने मान्छेको रूपमा बाइबल पढ्न थाल्यौँ र अर्थ लाउन थाल्यौँ भने हामीले आफ्नो विश्वासमा तलमाथि ल्याउँछौँ अनि हामीसँग भएकाहरूको विश्वासमा पनि तलमाथि ल्याउँछौँ। अनि त्यो चाहिँ फेरि एउटा ठुलो विपत्तिको रूपमा परिणत हुन जान्छ। त्यसैले हामीले भित्री देहमा परमेश्वरलाई आदर राखेर, भक्ति राखेर, समर्पित भएर मात्रै जब बाइबल पढ्न थाल्छौँ भने हामी तपाईले जानेको आधारमा होइन, हाम्रो बुद्धि र ज्ञानको आधारमा होइन, परमेश्वरले हाम्रो हृदयलाई हेरेर उहाँको वचनको प्रकाश हाम्रो हृदयमा अगुवाई गर्नुहुन्छ। अनि हामीले सायद परमेश्वरको रहस्यको कुराहरू पनि बताउँला, जानौला, बुझौँला अनि हामीले जानेको कुरामा अरू कुराहरू थपिएला। तर यदि त्यो भाव हामीमा छैन भने चाहिँ हामीले त्यो कुरा पाउनेवाला छैनौँ प्रियहरू, हो कि? त्यसैले ख्रीष्ट र परमेश्वर केन्द्रित नहुने किसिमको सबै विचारहरू, बहसहरू, अर्थ, परिभाषामा गयौँ भने त्यो सुन्ने, बुझ्ने व्यक्तिले मुक्ति गुमाउने मात्रै होइन कि, मुक्ति त गुमाउँछ, झुटो शिक्षामा नि पर्छ अनि ऊ चाहिँ अन्तिममा गएर बाइबललाई सकारात्मक रूपमा होइन नकारात्मक रूपमा लिन सक्छ। अब हामीले पढेको बाइबलमा जो चरित्रहरू छ, जो घटनाहरू छ, जो विवरणहरू छ, सबै सकारात्मक हामीले पछ्याउनु पर्ने, हामीले अनुकरण गर्नुपर्ने छैन। बाइबलमा कुनै घटना दिएको छ, इतिहास दिएको छ, त्यहाँ विभिन्न प्रकारका मानिसहरू हुन्छन्, विभिन्न किसिमको शासकहरू हुन्छन् अनि त्यहाँ विभिन्न प्रकारको व्यावहारिक तहहरू हुन्छ। त्यो सबै पढिसक्दा हामीले के बुझ्छौँ? यस्तो अवस्थामा परमेश्वरको इच्छा के रहेछ, असल के रहेछ, आशिषमय कुरा के रहेछ र श्रापित कुराहरू के रहेछ हामीले त्यो बुझ्छौँ। यसको अर्थ यो होइन कि बाइबलमा सबै कुरा राम्रै राम्रो, केवल राम्रै राम्रो छ। एकजना समाजको बुजुर्ग मानिस जो धर्मी पनि हुनुहुन्थ्यो, उहाँले मलाई एक दिन के भन्नुभयो भने, बाबु मैले पनि बाइबल पढेको छु अनि त्यहाँ लुत भन्ने मान्छे त आफ्नै छोरीहरूसँग सुतेको छ नि, यस्तो अपवित्र र अशुद्ध कुरा बाइबलमा किन लेखिएको होला? उहाँले मलाई प्रश्न गर्नुभयो। मैले भने बाइबल परमेश्वरको वचन हो अनि त्यहाँ मानिसहरूको व्यवहारहरू, परिस्थितिहरू, मानिसहरूले लिएको निर्णयहरू, राजाहरू, राज्यहरू, मानिसका व्यवहारहरू, मानिसको व्यावसायिकता, मानिसले पाएको सफलता आदि सबै कुराहरू दिएको छ र त्यो दिएको कुराहरूमा परमेश्वरको इच्छा चाहिँ कसरी मानिसले पूरा गर्न सक्छन् भन्ने छ। त्यसै कारणले त्यहाँ सबै प्रकारको उदाहरण हुँदा यो कुरा पनि छ। कस्तो परिस्थितिमा मानिसहरू कसरी चले अनि मानिसको खाँचो र आवश्यकता पर्यो भन्दैमा मानिसले लिने निर्णय, जे निर्णय लिए त्यो चाहिँ परमेश्वरको इच्छा अनुसार भयो भएन अनि त्यो निर्णय लिएर मानिसले त्यो समयमा आशिष पाउँदा अथवा लाभ हुँदा, प्राप्त गर्दा त्यो कुरालाई परमेश्वरले ठिक कुराको रूपमा लिनुभयो भएन, यो सबै बाइबलबाट बुझिन्छ ताकि सबै व्यवहारहरू, उदाहरणहरू पाएर मानिसले धार्मिकता चाहिँ के हो चिन्न सकोस् भनेर मैले उहाँलाई बताएँ। यो अहिले मैले यहाँ उल्लेख गरे भन्दा धेरै कुराहरू उदाहरणसहित बताएँ अनि उहाँलाई त्यो कुराले चित्त बुझेको थियो। हो, त्यस्ता सन्दर्भहरू बाइबलमा धेरै छन्
बाइबलमा लेखिएको एउटा पदलाई लिएर हामीले आफ्नो परिभाषा र अर्थ लाएर कुद्यौँ भने हामी परमेश्वरको परिवारमा हुँदैनौँ। अनि जति पनि बाइबलमा झुटो शिक्षाहरू देखा परेको छ, ती सबै झुटा शिक्षाहरूको प्रकृति यही नै छ। हामी तपाईलाई सबै थाहा छ, अहिले धेरै प्रकारको झुटो शिक्षाहरू आइरहेछ। अनि यो पछिल्लो दिनमा मात्रै 1990 देखि यता अहिले 2020 को होइन, 1990 देखि यता मात्रै पनि नयाँ नयाँ प्रकारको झुटो शिक्षाहरू विभिन्न देशहरूमा थपिसकेको अवस्था छ। कतिको बारेमा त हामीले सुनेको छैन। तपाईँ र म विद्वान हुन खाँचो छैन, ईश्वर शास्त्री थियोलोजियन हुन खाँचो छैन। तपाईँ र मैले एउटै कुरा बुझ्न खाँचो छ। त्यो कुरा के हो? परमेश्वरको हैसियतलाई पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको रूपमा जब तपाईँ र मैले परमेश्वरलाई आदर गर्छौं भने हामीले झुटो शिक्षा के हो, अरू शिक्षामा के छैन भन्ने कुरा बुझिहाल्छौं। कसैले पितालाई मात्रै खेद्या छ, कसैले पुत्रलाई मात्रै खेद्या छ, कोही चाहिँ पवित्र आत्माको मात्रै कुरा गरेका छन्, कोही सङ्घाई र आश्चर्य कर्मको पछि मात्रै लागेका छन्। यो सबै एकलकाँडे तरिकाहरू के हो? त्यसले त्रिएक परमेश्वरको हैसियतलाई, अवस्थालाई अनि त्रिएक परमेश्वर चाहिँ को प्रकटीकरणमा पृथ्वीका मानिसहरूसँग भएर परमेश्वरको राज्य ल्याउने कुरालाई बाधा ल्याउने, कमजोर पार्ने, दिशाविहीन बनाउने कुराहरू मात्रै हो। हामीले यो कुरा बुझ्नुपर्छ। म तपाईलाई मैले योभन्दा अगाडि पनि भने, दानियल 7 अध्यायको 8 पदमा दानियलले देखेको दर्शनमा के थियो? 3 वटा सिंह थियो। त्यो 3 वटा सिंह के हो? पिता, पुत्र र पवित्र आत्मा। पिता, पुत्र र पवित्र आत्माको संयुक्त कार्यमा, प्रियहरू तपाईले यो नभन्नुस्, नठान्नुस्, पिता, पुत्र र पवित्र आत्माको सिद्धान्त त नयाँ नियमको होइन, पुरानो नियमको। पिता, पुत्र, पवित्र आत्मा पुरानो नियमकै परम्परा हो कि? यदि पुरानो नियममा परमेश्वरले पिता, पुत्र र पवित्र आत्माको अवधारणालाई नल्याउनु भएको भए, त्यस अनुसार उहाँले व्यवस्था नदिनु भएको भए हामीले नयाँ नियममा पाउने थिएनौं। अनि दानियलको पुस्तकमा दानियलले देखेको दर्शनमा पिता, पुत्र, पवित्र आत्माको प्रतिनिधित्व गरिएको 3 वटा सिंह थियो। अनि त्यो 3 वटा सिंह बिचैबाट एउटा चौथो सिंह निस्क्यो। अनि त्यसको रूप, सौन्दर्य अनि त्यसको उचाइ, मोटाइ देखियो। अनि त्यो चाहिँ आकर्षक देखियो। जसरी झुटो शिक्षाहरू आकर्षक देखिन्छ, फाइदाकारक देखिन्छ, सजिलो देखिन्छ, त्यो दानियलको दर्शनमा नि त्यही भएको थियो। अनि दानियलले हेर्दा हेर्दै यो 3 वटा सिंहहरूको के अर्थ होला, परमेश्वरले मलाई के देखाउँदै हुनुहुन्छ भनेर विचार गर्दा गर्दै त्यो 3 वटा सिंहबाट निस्किएको चौथो सिंहले त 3 वटा सिंहलाई नै खाइदियो, नामेट पार्यो। अनि त्यो चौथो सिंह चाहिँ अहंकारी थियो, हो कि? यसको अर्थ के हो? यो पनि झुटो शिक्षाको एउटा पक्ष हो। मैले योभन्दा अगाडिको पाठमा तपाईलाई बताएँ, ख्रीष्ट विरोधी आत्माको प्रकटीकरण पनि के हो? महासङ्कष्टको समयमा हुने हो। अनि यो आत्माको प्रकटीकरण भइरहेछ र त्यो आत्मासँग जोडिएको झुटो शिक्षा पनि के हो? त्यसैसँग जोडिएको कुरा। त्यसैले त्रिएक परमेश्वरको अस्तित्वलाई इन्कार गर्नु अनि हाम्रो बाइबलीय शिक्षामा, मण्डलीको शिक्षामा, मण्डलीको व्यवहारमा, सिद्धान्तमा यो कुरालाई नअपनाउने जति पनि चलन, व्यवहार, शिक्षा, पद्धति, सिद्धान्त आउँछ, प्रियहरू तपाईले जान्नुहोस्, यहाँ केही गडबड छ, कुनै न कुनै गडबड छ। अनि बाइबलले चाहिँ हामीलाई सिकाएको छ, हामी सन्तुलनमा चल्नुपर्छ, सन्तुलनमा चल्नुपर्छ। कहिलेकाहीँ हामीले कुनै बाइबलमा भएको कुनै एउटा सिद्धान्तलाई, कुनै एउटा पदलाई लिएर एकदमै असन्तुलित पाराले हामी बहकिहाल्छौं। यदि हामी त्यसरी एउटा सिद्धान्तलाई, एउटा कुरालाई मात्रै लिएर बहक्यौं भने हाम्रो मुक्ति पनि गुम्न सक्ने सम्मुख अवस्थामा पनि हामी पुग्न सकौँला। सकिँदैन भनेर भन्न सकिँदैन।
म त्यस्तो केही कुराहरू एउटा विचारको निम्ति चर्चा गर्न चाहन्छु। म त्यसलाई व्यापक रूपमा त जान्न। म तपाईलाई भन्छु, पहिलो कुरा विश्वास। अब कहिलेकाहीँ मानिसहरूले विश्वासलाई उनीहरूको दिमागले पाएको सूचना, ज्ञान, उनीहरूले थाहा गरेको कुरा अनि उनीहरूले पाएको कुनै प्रमाणको हिसाबले मात्रै विश्वासलाई पनि लिइरहेको हुन्छ। यो म क्रिस्चियनहरुकै शिक्षाको कुरा गर्दैछु है, म अरूको कुरा गरेको छैन। येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ, उहाँ अवतार हुनुहुन्छ। यो कुरालाई मैले विश्वास गरेको छु, मानेको छु, मेरो दिमागले मान्छ। म अरू कुरा गर्दिन। मैले अरूलाई आराध्य देवको रूपमा मानेको छुइन। म मूर्ति पूजा गर्दिन। कति हामी विश्वासीहरूले भन्छौं। विश्वास भन्ने कुरालाई कतिपय कहिलेकाहीँ प्रचारकहरूले पनि येशूलाई ग्रहण गर्नु, बप्तिस्मा लिनु, प्रभु भोज खानु, येशूलाई मान्नु, येशू हुनुहुन्छ भनेर त्यो तथ्यलाई मान्नु भन्ने रूपमा मात्रै पनि दिइरहेको पनि हुन्छ। तर विश्वास चाहिँ त्यति मात्रै होइन। हामीले विश्वासलाई त्यसरी मात्रै लिनु हुँदैन। यदि विश्वासलाई हामीले त्यसरी मात्रै लियौं भने के हुन्छ? त्यो मानसिक कुरा हुन्छ, हाम्रो ज्ञानको कुरा मात्रै हुन्छ। म तपाईलाई अर्को कुरा भन्छु, अनुग्रह। कहिलेकाहीँ हाम्रो मण्डलीहरू कुनै एउटा नयाँ कुराले चाँडै नै बतासिन्छ, जस्तो अनुग्रहको कुरा हो। परमेश्वरले हामीलाई कृपा गर्नुहुन्छ, दया गर्नुहुन्छ। हामी अयोग्य छँदै, हामी पापी छँदै, हामी मूर्ख छँदै, हामी बदमाश छँदै, हामी त्यो किसिमको अवस्थाबाट हामीले आफूलाई सुधार गरेर राम्रो भद्र मानिस नबनाउँदै परमेश्वरले हामीलाई कृपा गर्नुभयो। हामी मध्ये धेरै जसो प्रभु येशूलाई विश्वास गरेर आएपछि सुधार हुनु, बनिनु, निर्माण हुनु दशकौं लागेको छ, लामो समय लागेको छ, हो कि? तर परमेश्वरको प्रेम र अनुग्रह त हामी नसुध्रिँदै हामीलाई दिनुभयो नि। त्यसको अर्थ यो होइन कि परमेश्वरको दया, कृपा र अनुग्रहले नै हाम्रो जीवनको सबै काम गर्छ, अनुग्रह नै मुख्य हो भनेर। अनुग्रह जो परमेश्वरको एउटा विशेषता हो, जो परमेश्वरले हामी जस्ता पापी मानिसलाई दया गर्नुभयो, त्यसलाई हामीले सिद्धान्त बनाउनु हुँदैन। यदि तपाईँ र मैले अनुग्रहलाई सिद्धान्त बनायौं भने निर्माण भएका हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू, हाम्रा मण्डलीमा आउने नयाँ विश्वासीहरूले परमेश्वरको व्यवस्थालाई, परमेश्वरको नियमिततालाई, परमेश्वरको नियमलाई, परमेश्वरको कानुनलाई, व्यवस्थालाई उनीहरूले सिक्दैनन्। सबै कुरा अनुग्रहमा जान्छ, अनुग्रह सिद्धान्त होइन। अनुग्रह त पापी मानिसलाई परमेश्वरले गरेको कृपा मात्रै हो। त्यसकारण बाइबलमा भएको कुनै एउटा कुरालाई लिएर हामी बतासिनु हुँदैन। अब म अर्को कुरा भन्छु, पवित्र आत्मा। परमेश्वरको बाइबलमा, वचनमा, पुरानो नियमदेखि नयाँ नियममा पवित्र आत्माले गर्नुभएको कैयौं प्रकारको कामहरूको बयान छ। अनि पवित्र आत्मा बिना कोही पनि पापी मानिसले असल कुरा सोच्न, व्यवहारमा गर्न र उसले जिएको जीवनले अर्को मानिसको जीवनलाई जीवन दिन, बदल्न सक्दैन। त्यो सबै परमेश्वरको पवित्र आत्माले हामीमा भएर काम गर्नुहुन्छ। तर कहिलेकाहीँ हामी पवित्र आत्माको कामलाई सीमित अर्थमा लिइरहेको हुन्छौँ, हो कि? अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दा, विश्वासी जनहरू भेला भएको ठाउँमा पवित्र आत्माको प्रकटीकरण हुँदा विश्वासीहरूको बीचमा जे हुन्छ त्यो मात्रै पवित्र आत्माको काम हो भन्ने भ्रम हामीलाई परिरहेको हुन्छ। आराधना हुँदैछ, अतिथि वक्ताहरू हुनुहुन्छ, वा मण्डलीमा कोही वक्ता नभए पनि मण्डलीको संगति चलिरहेको छ, अनि त्यहाँ कोही मानिसहरू परमेश्वरको उपस्थितिमा ढल्छन्, वा कसैले अगमबाणी गर्छन्, वा कसैले आत्मिक अगुवाई पाउँछन्, कोही अन्य भाषामा बोल्छन्। यो सबै पवित्र आत्माले
पवित्र आत्माको प्रकटीकरण मानिसहरूबाट भएको हो र चङ्गाई हुनु आश्चर्य कर्म हुनुलाई मात्रै पवित्र आत्माको काम भन्ने सोच्ने भ्रम पनि हामी कति विश्वासीहरूमा परिरहेको हुन्छ। हामीले कहिलेकाहीँ पवित्र आत्माको कामलाई एकदमै सीमित अर्थमा लिइरहेको हुन्छ। तपाईको मण्डलीमा एकजना विश्वासी हुनुहुन्छ अनि त्यो विश्वासी चाहिँ मानिलिउँ प्रहरी विभागको अधिकारी हो, हाकिम हो, अनि उसले आफ्नो काममा ठीक निर्णय लिन्छ भने, ठीक निर्णय गर्न सक्छ भने त्यो पवित्र आत्माको काम हो कि होइन होला? हामीले त्यसलाई कसरी हेर्ने? पवित्र आत्माको कामको रूपमा हेर्ने कि नहेर्ने? निश्चय नै त्यो पवित्र आत्माको काम हो। अब हाम्रो मण्डलीमा कोही हुनुहुन्छ जसले एउटा किताब लेख्नुहुन्छ, त्यो किताबले धेरैलाई शिक्षित तुल्याउँछ, परमेश्वरको ज्ञान दिन्छ वा कोही विषयवस्तुमा लेखिन्छ, त्यो पवित्र आत्माको काम हो कि होइन? हो। अब कहिलेकाहीँ चाहिँ मण्डलीमा मानिसहरूको विचारको कमजोरको कारण होला सायद, मलाई सबै कुरा त थाहा छैन, तर जब पवित्र आत्मा काममा देखा पर्नुहुन्छ, महिमामा देखा पर्नुहुन्छ, तब मानिसहरूले त्यसलाई सकारात्मक रूपमा नलिने किसिमको परम्परा पनि पाइन्छ। जस्तो हामी बाइबलको वचन पढ्छौँ, परमेश्वर येशू ख्रीष्टले अन्धाको आँखा खोल्नु भयो, अनि जब परमेश्वरको वचन अनुसार ख्रिस्टियन सेवकहरूले अन्धाको आँखा खोल्छन् वा बिरामी निको पार्छन्, कसैले भन्छन् यो त भूतको काम हो। पवित्र आत्माको आश्चर्य कर्म त पहिलो शताब्दीमा थियो, त्यतिखेरै सिद्धियो। यो धारणा पनि छ। तर पवित्र आत्मालाई सन्तुलित रूपले मण्डलीले शिक्षा लिने अनि सन्तुलित रूपले सिकाउने र पवित्र आत्माको कामलाई सबै स्तरहरूमा हेर्ने, यो चाहिँ के हो? येशू ख्रीष्टले प्रचार गर्नुभएको राज्यको सुसमाचार हो। पवित्र आत्माको काम अन्य भाषा बोल्नु मात्रै होइन। तपाईको मण्डलीको कोही व्यक्ति शिक्षा मन्त्री हुनुभयो भने र शिक्षा मन्त्रीले आफ्नो मन्त्रालयमा सही र ठिक निर्णय गर्नुभयो भने पवित्र आत्माको काम हो। प्रियहरू, येशू ख्रीष्टले भन्नुभयो संसारका धेरै ठुला बडा मानिसहरूलाई, के भन्नुभयो? तिनीहरूले म बिना गर्न सक्दैनन्। अनि येशूले चेलाहरूलाई के भन्नुभयो? म गएपछि तिमीहरूको सहायकलाई म पठाउँछु, पवित्र आत्मालाई पठाउँछु। अहिले येशू ख्रीष्ट तपाईँ र ममा भएर काम गरिरहनु भएको छ, सही निर्णय लिन सघाइरहनु भएको छ, सही काम गर्न सघाइरहनु भएको छ। पवित्र आत्माको उपस्थिति हामीसँग छ अनि पवित्र आत्माले अचम्म र महान कामहरू गर्दै हुनुहुन्छ। हो कि? हामी बाइबलमा पढ्छौँ, यदि बाइबलमा पढेको कालो अक्षरलाई हामीले व्यवहारमा देख्यौँ न भने त के भयो त? परमेश्वर त अक्षरमा मात्रै हुनुभयो। परमेश्वरको व्यवहारमा देखिनु त परमेश्वरको महिमा हो। जब बाइबलमा अन्धाको आँखा खोलिन्छ भन्यो भने, पढ्छौँ भने बाहिर पनि अन्धाको आँखा खोलेको हामी पाइरहेको हुन्छौँ। बाइबलमा येशूलाई पछ्याउने पापी मानिस बचाइन्छ भन्यो भने बाहिर पनि हामी त्यो मानिस बाँचेको पाइरहेको हुन्छौँ। बाइबलमा लेखिएको वचन जो त्यो कुरा हामीले आँखाले देख्नु चाहिँ परमेश्वरको महिमा देख्नु, लेखिए अनुसार काम भएको व्यवहारमा भएको पाउनु चाहिँ परमेश्वरको महिमा हो। त्यसै कारण परमेश्वर हामीसँग बाइबलको वचनद्वारा मात्रै बोल्नु भएको छैन, उहाँको वचन अनुसारको कामद्वारा पनि बोलिरहनु भएको छ। त्यसलाई हामीले देखिरहेको छौँ। त्यसैले कतिपय त्यस्तो सवालहरू हुन्छ जसले हामी विश्वासीहरूको विश्वासलाई तलमाथि हल्लाउने अनि अन्यलहरू खडा गर्ने। अब म तपाईलाई अर्को एउटा मैले ठानेको जटिल कुरा म बताउँछु। हामी के भन्छौँ? व्यवस्थाद्वारा मानिस धर्मी ठहरिन सकेन, त्यसैले येशू ख्रीष्टले विश्वास दिनुभयो। अब हामी कोही पनि मानिस व्यवस्थाको कामले
धर्मी ठहरिँदैन, तर विश्वासद्वारा धर्मी ठहरिन्छ। यो सम्पूर्ण प्रतिशत सही हो, तर यसलाई आजको समयको हामी विश्वासीहरूले कसरी बुझिरहेछौँ प्रियहरू? यसो भन्नुको अर्थ व्यवस्थाले धर्मी ठहराउन सकेन भन्नुको अर्थ के हामीले विश्वास गर्दा मात्रै हामी धर्मी ठहरिन्छौँ त? के विश्वासमा आएपछि व्यवस्थाको काम हामीले गर्नु पर्दैन त? वचनमा के भनेको छ? काम बिनाको विश्वास चाहिँ मृत्यु तुल्य हो। तर हामी कहिलेकाहीँ के भनिरहेको हुन्छौँ? येशूमा भएको धार्मिकता अनुसार येशूले रगत बहाइसक्नु भएको छ भने, उहाँले हाम्रो मुक्ति प्राप्त गरिसक्नु भएको छ भने अब हाम्रो मुक्ति गुम्दैन भनिरहेको हुन्छौँ। बा त्यसो भनिरहँदा त्यो कुरालाई सुन्ने हाम्रा विश्वासीहरूले व्यवस्थाको कामहरूलाई छोडिरहेको छन् कि, कमजोर भइरहेको छन् कि, गर्नुपर्ने कुराहरू गरिरहेको छैनन् कि, त्यो भनेको के हो? मलाई लाग्छ व्यवस्थामा भएको कामहरू गर्नु हुँदैन पर्दैन भनेको होइन। पुरानो समयमा परमेश्वरले जो व्यवस्था दिनुभएको थियो त्यो व्यवस्थालाई पुजारीहरूले बुझेनन्, लेवीहरूले सम्झेनन्, इस्राएलीहरूले मानेनन्। त्यो परमेश्वरको व्यवस्था सम्झाउनको निम्ति, नबिर्सिनको निम्ति बाइबलको वचन जस्तै गरेर परमेश्वरले विधि पनि दिनुभएको थियो। अनेकौं बलिदानको विधिहरू, शुद्ध हुने विधिहरू, पवित्र हुने विधिहरू, त्यो विधिहरूले परमेश्वरको व्यवस्था अर्थात् परमेश्वरमा विश्वास राख्नेहरूले व्यावहारिक रूपमा गर्नुपर्ने कामलाई सम्झाउँथ्यो प्रियहरू। त्यो गर्नुपर्ने व्यावहारिकताको काम नबिर्सिउन् भनेर परमेश्वरले त्यो विधि दिनुभएको थियो। तर फरक केमा छ? त्यो समयका मानिसहरूले विधिहरू सबै गरे, काम चाहिँ कहिल्यै गरेनन्। त्यस समयका मानिसहरूले के सम्झे? विधि गर्ने कुरा सम्झे, कामलाई बिर्सिए। तपाईले पुरानो नियममा पढ्नु भएको होला, एक ठाउँ परमेश्वरले के भन्नुभयो? हेर, हत्याराहरूको भिड आइरहेछ, यी सबै डाकाहरू हुन्, लुटेराहरू हुन्। अब तिनीहरू आएर मेरो मन्दिरभित्र प्रवेश गर्छन्। कसैले गएर मेरो मन्दिरको ढोका भित्रबाट ठुलो आग्लो हालिदिए त हुने थियो। यिनीहरूले चढाएको बलिदान चाहिँ, यिनीहरूले चढाएको त्यो वस्तु चाहिँ मान्छेलाई मारे जस्तो हो, डाका डाले जस्तो। परमेश्वरले यो किन भन्नुभयो? परमेश्वरले आफ्नै मन्दिरमा आफैलाई आराधना गर्ने, आफैलाई बलिदान चढाउन आउने मानिसहरूलाई परमेश्वरले यो किन भन्नुभयो भन्दाखेरि अझै परमेश्वरले भन्नुभयो, यिनीहरूले बालेको धुपले मेरो नाकको पोरा फहराइसक्यो, कसैले गएर यिनको आगो मारिदिए त हुने थियो। परमेश्वरको मनमा कति धेरै वितृष्णा थियो ती मानिसहरूप्रति, जसले विधि सबै गर्थे, विधिले गर्नु भनेर भनेको काम चाहिँ कहिल्यै गर्दैनथे। परमेश्वरको मन कति वितृष्णाले भरिएको रहेछ ती मानिसहरूप्रति, हामीले यो बुझ्छौँ। अब म तपाईलाई येशूले बोल्नु भएको एउटा वचन सम्झाउँछु। येशूले भन्नुभयो, हेर, म व्यवस्था रद्द गर्न आएको भन्ने नठान, म त व्यवस्था पूरा गर्न आए। त्यसै कारण हामीले यो भनेर झुक्किनु हुँदैन कि व्यवस्थाले धर्मी ठहराएन, विश्वासले नै धर्मी ठहराउँछ। परमेश्वरको यो वचन जो रोमीको पुस्तकमा लेखिएको छ, त्यसलाई हामीले परमेश्वरको आत्मिक अगुवाई र वचनको प्रकाशमा बुझ्न खाँचो छ। हामीले यसलाई विधिको रूपमा बुझेर पुग्दैन प्रियहरू। हामीले परमेश्वरको व्यवस्था पालन गर्न खाँचो छ। व्यवहारमा मानिसहरूको उन्नति प्रगति हुने, व्यवहारमा मानिसको न्याय हुने, व्यवहारमा मानिसको भलो हुने कामहरू गर्न खाँचो छ। त्यो काम सबै व्यवस्थामा लेखिएको कामहरू। केवल
येशू मुक्तिदाता हुनुहुन्छ, उहाँले मेरो मुक्तिको मूल्य तिरिसक्नुभयो, कल्वरी क्रुस उहाँ चाहिँ बलिदान हुनुभयो भन्ने कुरा हाम्रो मस्तिष्कले जानेर त्यो कुरालाई हामीले मस्तिष्कमा रटेर सुगा रटाइ रटेर अनि व्यवहारमा गर्ने न्यायको कुरा अनि भलाइको कुरा, कल्याणको कुरालाई बिर्सेर हुँदैन। हामी कहिलेकाहीँ आफ्नो पेसा र व्यवसायमा, हामी कहिलेकाहीँ हाम्रो सेवकाईमा उपल्लो स्थानमा पुग्नको लागि सांसारिक तरिकाहरू अपनाइरहेको हुन्छौँ, प्रतिस्पर्धा गरिरहेको हुन्छौँ अनि हामी तिग्डमबाजीहरू चलाइरहेको हुन्छौँ। हाम्रो नेतृत्वले आउने पुस्ताहरूलाई तयार गरिरहेको हुँदैन। हामी नेतृत्वमा अगाडि जानको लागि विभिन्न किसिमको हथकण्डा अपनाइरहेको हुन्छौँ, मानिसहरूको विरुद्धमा कुरा गरिरहेको हुन्छौँ, तितोपनहरू फैलाइरहेको हुन्छौँ, मान्छेहरूलाई छेकथुन गरिरहेको हुन्छौँ। यो सबै कुराहरू के हो? व्यवस्थामा बताइएका कुराहरू। न्याय कायम हुने, शान्ति कायम हुने, सबै मानिसको सर्वाङ्गीण हित, भलाइ र विकास हुने कुरा एउटा विश्वासीले, साग बेच्नेले, नगरपालिकाको मेयरले, प्रधानमन्त्रीले, राष्ट्रपतिले सबैले लिनुपर्ने कुरा हो। यो कुरा जो व्यवस्थाको कुरा हो, यो कुरा पुरा गर्नलाई परमेश्वरले भन्नुभयो परमेश्वरको राज्य हो। यही व्यवस्था पुरा गरेर परमेश्वरको राज्य आओस् भनेर येशू ख्रिस्टले प्रचार गरेको सुसमाचारलाई बाइबलमा लेखिएको छ। राज्यको सुसमाचार, राज्यको सुसमाचार, राज्यको सुसमाचार। किनभने हामी सबै राज्यमा छौँ। राज्य जो परमेश्वरको राज्य हो, यो राज्यको अवधारणा मानिसबाट आएको होइन, परमेश्वरबाट आयो। पुरानो नियम र नयाँ नियममा छ। म तपाईलाई कुनै दिन परमेश्वरको राज्यको अवधारणाको बारेमा बाइबलमा पाएको प्रकाशलाई म तपाईलाई बताउँला। त्यसकारणले हामी सबै मानिसहरू चाहिँ राज्यको सुसमाचारमा छौँ र परमेश्वरको मूल्य मान्यतालाई पुरा गर्न हामी सुसमाचारमा छौँ र परमेश्वरको मूल्य मान्यता त्यतिखेर पुरा हुन्छ जब हामी परमेश्वरले राख्नु भएको व्यवस्थाको सबै कामहरू सबै मानिसको भलाइ हुने हिसाबले गर्दछौँ। आज म अन्त्यको समयमा संकष्टहरूको बारेमा मैले तपाईहरुलाई मण्डलीमाथि सतावट र मण्डली र विश्वासमा विचलनको केही कुराहरू, सामान्य कुराहरू बताएँ। यो एउटा गहन विषयवस्तु हो र अब म अर्को समयमा अर्को नम्बरमा म तपाईलाई अन्त्यको समय जो अहिले हामी महासंकष्टको समयबाट भएर गुज्रिरहेछौं त्यसलाई देखाउने प्रभुले जो चिन्हहरू आउँछ भन्नुभएको थियो त्यो चिन्हहरूको बारेमा म चर्चा गर्नेछु। त्यो चिन्ह मानिसको बीचमा, आत्मिकी क्षेत्रमा, आकाशमा अनि वातावरण र प्रकृतिमा परमेश्वरले जे चिन्हहरू हुन्छ भन्नुभयो त्यो भइरहेको अवस्था छ। अर्थात् अहिलेको मण्डली चाहिँ महासंकष्टको समयबाट भएर गुज्रिरहेको मण्डली हो अनि हामीले पृथ्वीवासीमा आइपर्ने सबै संकष्टहरू हामी ख्रिस्टियनहरूले पनि बेहोर्नु पर्ने हुन्छ। तर त्यो हामी किन बेहोरिरहेछौं? हामी नासिनको लागि होइन, हामी बाँचेर संसारमा साक्षी र गवाही हुनको लागि। लुका 21 अध्यायको 35 र 36 पदमा येशूले भन्नुभयो, तिमीहरू सबै संकष्टहरूबाट उम्कन सक र निरन्तर प्रार्थना गरिरह। यो संकष्ट किन आइरहेछ? तपाई र म चाहिँ संसारमा आउने पुस्ताहरूको लागि पनि साक्षी हुनको लागि आइरहेछ। त्यसैले यो संकष्टलाई देखेर, अभावलाई देखेर हामी निराश नहौं, तर यसलाई हेरेर हामीले हाम्रो विश्वासलाई बलियो बनाऊ, हाम्रो मण्डलीलाई बलियो बनाऊ र ताकि धेरै मानिसहरू आउन्। अहिले संकष्टको समय आइरहेछ र मण्डलीमा जागृति पनि आइरहेछ। धेरै मानिसहरू प्रभुमा पनि आइरहेछन्। परमेश्वरलाई महिमा र स्तुति होस्। हामी प्रार्थनाद्वारा यसलाई अन्त्य गर्नेछौँ।
पिता, धन्यवाद दिन्छौँ आज हामीले जो विषयहरू जो तपाईँको वचन हो त्यसलाई हेऱ्यौँ। यो अन्त्यको समयमा हाम्रो विश्वास न विचलनहरू नआउनको निम्ति, हामी कुनै एक काँधे भएर एकातिर नजानको निम्ति हामीले बाइबलको वचनहरूलाई सन्तुलित तरिकाले सिक्ने, सिकाउने र अभ्यास गर्न हामी सबै विश्वव्यापी मण्डलीलाई तपाईँको सहायता माग्दछौँ। अनि सतावटहरू चाहिँ पहिल्यैदेखि थियो र सतावट चाहिँ अज्ञानताको कारण हुने हुँदा, पृथ्वीको व्यवस्था असिद्ध भएको हुने हुँदा हामी सबैले सबै प्रकारको सतावटहरूमा खडा रहेर मानिसहरूको आत्मा जित्न तपाईँले यो कुरा हामीलाई दिनुभएको छ। प्रभु धन्यवाद होस्, महिमा होस्। राज्य, पराक्रम र महिमा सदा सर्वदै परम प्रभुको, येशूको नाउँमा माग्छौँ। आमेन।